नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृत राज काफले। हामी कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएका छौं। नेपालमा कोरोना संक्रमितको संख्या 54 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार रौतहटमा 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। 2 जना मध्ये 1 जना पुरुष भारतबाट आएर क्वारेन्टाइनमा बसेका थिए भने अर्का 1 जना समेत क्वारेन्टाइनमै रहेको मन्त्रालयले जनाएको छ। 2 जना थपिएसँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 54 पुगेको छ। 54 जना मध्ये 16 जना भने उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशका विभिन्न अस्पतालहरूमा कोशी अस्पतालमा सबैभन्दा बढी 31 जनाको उपचार भइरहेको छ। नारायणी अस्पतालमा 3, चितवनमा 3 र सेती प्रादेशिक अस्पतालमा 1 जना संक्रमित उपचाररत छन्। अहिलेसम्म 54,826 वटा परीक्षण भएका छन्, जसमा पीसीआर विधिबाट 10,807 र आरडीटीबाट 44,019 वटा नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा मात्र 1,193 वटा नमुना परीक्षण भएका छन्। मन्त्रालयका अनुसार सोमबारसम्म कुल 53,534 जनाको परीक्षण भएको छ। चीनको वुहानमा 5 महिना अघि पहिलो पटक देखिएको कोरोना भाइरसको कारण अहिले संसार नै आक्रान्त बनिरहेको छ। कतिपय देशमा कोरोनाले हजारौंको संख्यामा सर्वसाधारणको ज्यान गुमाएको छ भने कतिपय देशले भने कोरोना संक्रमणका कारण संकट भोगिरहेका छन्। कोरोनाको उपचारका लागि संसारका झण्डै 2 दर्जन संस्थाले खोप तथा औषधि बनाउने काम पनि गरिरहेका छन्, तर अहिलेसम्म औषधि वा खोप पत्ता लगाउन सकिएको छैन। संसारका कैयौं वैज्ञानिकले निरन्तर प्रयास गरिरहेको भए पनि अहिलेसम्म खोप पत्ता नलागेका कारण कोरोनाका कारण संक्रमित हुनेको संख्या दिनदिनै बढिरहेको छ। नेपालको अवस्था कस्तो छ? मंगलबारसम्म स्वास्थ्य मन्त्रालयले नियमित गरेको पत्रकार सम्मेलनको यो सामग्री कार्यक्रमको सुरुको खण्डमा। पहिलो अपडेट मैले प्रयोगशाला परीक्षणबाट सुरु गर्न चाहन्छु। हालसम्म जम्मा परीक्षणको संख्या 54,826 पुगेको छ, जसमध्ये 10,807 वटा पीसीआर विधिबाट गरिएका नमुना परीक्षण छन् भने आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरू 44,019 छन्। गत 24 घण्टामा नयाँ 1,193 वटा थप परीक्षण भएका छन्। आरडीटी परीक्षणको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 4,828, प्रदेश नम्बर 2 मा 5,249, बागमती प्रदेशमा 8,014, त्यसैगरी गण्डकी प्रदेशमा 4,936, प्रदेश नम्बर 5 मा 5,328, कर्णाली प्रदेशमा 5,181 र सुदूरपश्चिम प्रदेशमा 12,283 वटा आरडीटी विधिबाट नमुना परीक्षण भइसकेका छन्। आज क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 22,049 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,288, प्रदेश नम्बर 2 मा 1,512, बागमती प्रदेशमा 361, गण्डकी प्रदेशमा 676, प्रदेश नम्बर 5 मा 12,164, कर्णाली प्रदेशमा 3,789 र सुदूरपश्चिम प्रदेशमा 1,309 व्यक्तिहरू क्वारेन्टाइनमा बस्नु भएको छ। आइसोलेसनमा रहेका सम्भावित तथा बिरामीहरूको संख्या 107 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 4 जना, उपत्यका बाहिर 103 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर छ, जसमा निशुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू र प्रश्नहरू राख्न सक्नुहुन्छ। गत 24 घण्टामा जम्मा 2030 वटा कल हामीलाई प्राप्त भएका छन्, जसको हाम्रा चिकित्सक र स्वास्थ्यकर्मी साथीहरूले जवाफहरू दिनुभएको छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप छ, हाम्रो स्वास्थ्य नामको। त्यसैगरी वेब पेज छ covid19.mohp.gov.np। यो 2 वटा एपहरूमा गरिएको स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या गत 24 घण्टामा 583 छ र हालसम्म 28,125 जनाले आफ्नो स्व मूल्याङ्कन फारम भरिसक्नु भएको छ, जसमध्ये गत 24 घण्टामा 5 जना थप रेड जोनमा पर्नु भएको छ र हालसम्म कुल 309 जना यो जोनमा
रहनुभएको अवस्था छ र यहाँहरूलाई विभिन्न प्रादेशिक कार्यालयहरूबाट र हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट ट्रेसिङको कार्य भइरहेको छ। यहाँहरूले यो मोबाइल एप र वेब पेजमा स्वमूल्याङ्कन गर्ने बाहेक अन्य विवरणहरू पनि हेर्न सक्नुहुन्छ, ताजा समाचारहरू हेर्न सक्नुहुन्छ, जनचेतनामूलक सामग्रीहरू सुन्ने, हेर्ने र पाउन सक्नुहुन्छ र नजिकका अस्पतालहरू र प्रयोगशालाहरूको विवरण पनि त्यहाँ राखिएको छ। आफूलाई पाएक पर्ने अस्पताल र प्रयोगशालामा गएर सेवा लिन सक्नुहुन्छ। स्वमूल्याङ्कन गर्ने व्यक्तिहरूको स्थितिको बारेमा आज अपडेट गराउन चाहन्छु। सबैभन्दा धेरै स्वमूल्याङ्कन फारम भर्ने बागमती प्रदेशमा, त्यसपछि प्रदेश नम्बर 2 मा, त्यसपछि प्रदेश नम्बर 1 मा, प्रदेश नम्बर 5 मा गण्डकी प्रदेश र सुदूरपश्चिम र कर्णाली प्रदेश। यसरी स्वमूल्याङ्कन गर्ने प्रादेशिक स्थिति सबैभन्दा धेरै बागमती प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशबाट त्यो फारमहरू भरिएको देखिएको छ। जिल्लाको कुरा गर्दा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा, त्यसपछि बारा, ललितपुर, रूपन्देही, मोरङ, भक्तपुर, सुनसरी, झापा, कास्की, चितवन लगायतका जिल्लाहरूबाट यो स्वमूल्याङ्कन फारम भरेको देखिन्छ र विभिन्न हिमाली जिल्लाहरू हुम्ला, जुम्ला लगायतका हिमाली जिल्लाबाट पनि फारमहरू भर्नुभएको छ। आज मुख्य क्रियाकलापहरू गरिएका दिनभरका क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। हामीलाई गण्डकी प्रदेशबाट प्राप्त भएको समाचार अनुसार गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले एउटा पोर्टल निर्माण गरेको छ। स्वास्थ्य सम्बन्धी अनलाइन सूचना संकलन र प्रस्तुतिकरण गरिन्छ, त्यसबाट यो पोर्टल चाहिँ सञ्चालनमा आएको छ। स्वास्थ्य सेवा विभागलाई शिखर इन्सुरेन्स कम्पनीबाट 17,000 सर्जिकल मास्कहरू प्राप्त भएका छन्। हामीलाई गत हप्ता तिब्बत सरकारबाट प्राप्त भएका 20,000 भिटिएमहरू मध्ये 10,000 भिटिएमहरू हामीले उपत्यका र प्रादेशिक अस्पतालहरू, प्रयोगशालाहरूमा वितरण गरेका छौं। त्यसैगरी हाम्रा स्वास्थ्य सामग्रीहरू जो व्यक्तिगत सुरक्षाका सामग्री हुन् र अन्य सामग्रीहरू विभिन्न संघ संस्था र सरकारबाट प्राप्त भएर र हाम्रो यहाँबाट खोलिएका टेन्डरहरूका सम्झौताहरूबाट पनि प्राप्त हुने क्रम जारी छ। त्यसैले हालसम्म मौजातको स्थिति राम्रो भएको देखिन्छ। हामीसँग करिब 10,000 भन्दा बढी पीपीईहरू मौजात रहेको छ र अन्य सामग्री उपकरण पनि आउने क्रममा छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज रौतहट जिल्लाका 24 वर्षीय र 35 वर्षीय 2 पुरुषहरूको स्वाब नमूना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ। उहाँहरू भारतबाट नेपाल आउनु भएको र क्वारेन्टाइनमा बस्नु भएको थियो। उहाँहरूलाई अस्पताल लगिँदैछ। यसरी कुल संक्रमितको संख्या 54 पुगेको छ, जसमध्ये 16 जना निको भई घर फर्किएका हुनुहुन्छ भने हाल धनगढीमा 1, वीरगञ्जमा 3 र आज थप 2 जना आउने क्रममा हुनुहुन्छ। त्यसैगरी भरतपुरमा 1 र विराटनगरमा 31 गरी 39 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। अन्तमा 2 वटा अनुरोध गर्न चाहन्छु। हालै नेपाल सरकारको निर्णय अनुसार 25 गतेसम्म लकडाउन थपिएको अवस्था जानकारी नै छ। यो अवस्थामा विभिन्न सीमा नाकाबाट यात्रुहरूको आवागमन स्थगित गरिएको छ, तर मालसामानहरूको ढुवानी यथावत कायम राख्ने निर्णय भएको छ। यो व्यक्तिहरू आवत जावत गर्ने स्थगित गर्ने कुराको पालना नगरेर सीमा नाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसहरूलाई लुकाउने कार्य गराएमा प्रचलित कानून बमोजिम कारबाही हुने निर्णय मन्त्री परिषदबाट भएको हुनाले र यो कुरा चाहिँ संक्रमितहरू पनि भित्रिन सक्ने र को अवस्थाले गर्दाखेरि हामीले यो निर्णयलाई फेरि अनुरोधको रूपमा यहाँ प्रस्तुत गरेका छौं। त्यसैगरी आज काममा सुरक्षा र स्वास्थ्यका लागि विश्व दिवस हो। यो सिलसिलामा हरेक काम एउटा सेवा हो। सेवा प्रदायकहरूको स्वस्थ र सुरक्षित अवस्था हुनुपर्छ र त्यो भए मात्र सेवा प्रदान गर्न सक्नुहुन्छ उहाँहरूले। सो सेवा गुणस्तरीय पनि हुन्छ।
गुणस्तरीय सेवा आजको आवश्यकता पनि हो। सो आवश्यकता पूरा गर्नको निम्ति हामीले सबै किसिमका सेवा दिने सेवा प्रदायकहरूलाई हामी सबैले सहयोग पनि गर्नुपर्ने हुन्छ। यो कुरा कोभिड-19 को महामारीको रोकथाम र नियन्त्रणमा अझ बढी सान्दर्भिक रहेको छ, किनकि यो अब स्वास्थ्यको मात्र विषय नभएर हामी सबैको साझा संकल्प हुनुपर्छ यसमा, र यसले मात्र हामीले संक्रमणको नियन्त्रण गर्न सक्छौं। यो कुरा सम्भव हुन्छ। आजको यो विश्व दिवसको नारा स्टप द पेन्डेमिक, सेफ्टी एन्ड हेल्थ एट वर्क क्यान सेभ लाइफ्स, अर्थात स्वास्थ्य तथा सुरक्षाले मानव जीवन रक्षा गर्दै विश्व महामारी नियन्त्रण गरौं भन्ने आशयको नारा रहेको छ। कोभिड-19 को महामारीको परिस्थितिलाई मध्यनजर गर्दै आफ्नो काम र स्वास्थ्य सुरक्षालाई ध्यान गरिदिनु हुन सबैलाई हामी अनुरोध पनि गर्छौं। स्वास्थ्य कर्मीहरूले आफ्नो काम सुरक्षित तवरले गरौं, उहाँहरूलाई काम गर्ने वातावरण हामी सबैले सिर्जना गरौं, त्यो वातावरण मिलाऊ र महामारी नियन्त्रणमा हामी सबैले सहयोगीको भूमिका निर्वाह गरौं भन्दै आजको अपडेट म यही अन्त्य गर्छु। नमस्कार। 5 महिना अघि चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको छ, जुन दिनदिनै बढिरहेको समेत छ। संसारका विकसित तथा शक्तिशाली मुलुकमा समेत कोरोनाको प्रकोप डरलाग्दो रूपमा बढिरहेको छ। महाशक्ति राष्ट्रहरू नै हावाकावा भएको कोरोनाको संक्रमणका कारण नेपालका छिमेकी मुलुकहरू समेत प्रताडित बनेका छन्। नेपालको उत्तरी छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोनालाई चीनले नियन्त्रणमा लिइसकेको छ भने भारतमा यसको प्रभाव बढिरहेको छ। भारतमा मात्रै झण्डै 1000ले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान थालेपछि सरकारले भारतसँगको सिमानाका वैशाखमा शान्तसम्मका लागि बन्द गर्ने निर्णय पनि गरेको छ। त्यसबाहेक नेपालमा हुने अन्तर्राष्ट्रिय उडान जेठ 2 गतेसम्मका लागि बन्द गर्ने निर्णय सरकारले गरिसकेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि लकडाउनको समय समेत 10 दिन थपिएको छ, जसका कारण नेपालको अर्थतन्त्र समेत समस्यामा पर्न सक्ने आकलन सुरु भएको छ। नेपालले कोरोनाकै कारण झण्डै 2 खर्ब रुपैयाँ नोक्सानी बेहोर्नु पर्ने प्रारम्भिक निष्कर्ष सरकारले निकालेको छ। तर सरकारी संयन्त्रले अहिलेसम्म कुन परिमाणमा आर्थिक नोक्सानी हुन्छ भनेर ठ्याक्कै सार्वजनिक रूपमा जानकारी गराएको छैन। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने कोरोनाका कारण नेपाली अर्थतन्त्रले बेहोर्नु पर्ने क्षति र त्यसको न्यूनीकरणका लागि सरकारले के गर्न सक्छ भन्ने उपायबारे बहस सुरु गरेको छ। मंगलबार मात्रै नेपालका अर्थशास्त्रीहरू, पूर्व अर्थमन्त्रीहरूसँग समेत कांग्रेसले कोरोना पछिको नेपाली अर्थतन्त्रका बारेमा छलफल गरेको छ। छलफलका क्रममा उठेको विषय अबको क्रममा। अहिले खास गरी कोरोनासँग विश्वव्यापी महामारी मानव जातिले सामना गरिरहेको बेला नेपाली कांग्रेस पार्टीले सरकारमा सँगै नरहेर पनि संकटमा सँगै लड्न सकिन्छ भन्ने नीति लिएको सर्वविदितै छ। त्यो नीति लिँदै गर्दाखेरि एकातर्फ हामी सरकारलाई स्वास्थ्यसँग सम्बन्धित सामग्रीदेखि लिएर नागरिक पंक्तिलाई अप्ठ्यारोमा परेकालाई राहत पुर्याउनेदेखि स्वदेश र विदेशमा रहेका नेपालीलाई अभिभावकत्व सरकारले बढाउनु पर्ने सन्दर्भमा निरन्तर बोलिरहेका छौं। सरकारको कमजोरी जहाँ छ त्यहाँ पनि हामी आलोचना गरिरहेका छौं। त्यसलाई आलोचना भन्दा पनि जहाँ कमजोरी भएको छ त्यसबारेमा सरकारलाई औँल्याएर सचिनको लागि सहज पनि बनाइरहेका छौं। र यस बीचमा केही दिन यता हामी अलि विशेष रूपमा राष्ट्रिय चिन्तनमा पनि अलि बढी केन्द्रित भएका छौं। केही दिन अगाडि मात्रै नेपाली कांग्रेस पार्टीले नेपाली कांग्रेस पार्टीको पार्टी पदाधिकारीहरू नेपाली कांग्रेस पार्टीबाट सरकारमा गएर स्वास्थ्य मन्त्री बन्नुभएका साथीहरू र केही स्वास्थ्य क्षेत्रका करिब 1 दर्जन विज्ञहरूसँग हामीले छलफल गर्यौं र अहिलेको सन्दर्भमा स्वास्थ्यको बारेमा गर्न सकिने विषय अधिकतम के हुन सक्छ, स्वास्थ्य कर्मीहरूको अपेक्षा भावना के छ, मूल रूपमा सरकारले त्यसमा कसरी कार्य गर्नुपर्छ र प्रतिपक्षले त्यसमा सहकार्यका साथ जाँदै गर्दा हामीले के कस्ता विषयवस्तुहरू उठाउनुपर्छ यो विषयमा छलफल गरेका थियौं। अहिले तत्कालको सन्दर्भ त निश्चय नै कोरोनालाई परास्त गर्नलाई स्वास्थ्य कर्मीहरूको नेतृत्वमा सुरक्षा कर्मीहरूको समन्वयमा राष्ट्रले लड्ने हो र त्यसमा
सरकारले र प्रतिपक्षले सहजीकरण गर्ने हो। तर कोरोनाको लगत्तैपछि मुलुक विश्वव्यापी रूपमा भएको यो कोरोनाको महामारीपछि विश्वव्यापी रूपमा आर्थिक मन्दीमा जान पनि सक्छ। यो प्रकारको अनुमानहरू विश्वव्यापी रूपमा छन्। त्यसो हुँदै गर्दा नेपाली कांग्रेस पार्टी एउटा जिम्मेवार राजनीतिक दलले अहिले कोरोनासँग जोडौँला, भोलिको कुरा भोलि नै सोचौँला भनेर पनि पुग्दैन। त्यसैले अहिले हामीले एकैसाथ कोरोनासँग जुध्ने कसरी र कोरोना पछि उठ्ने कसरी यो विषयमा हामी गम्भीर विमर्श गरिरहेका छौँ। र आज नेपाली कांग्रेस पार्टीको पदाधिकारीहरूसँगै नेपाली कांग्रेस पार्टीको तर्फबाट विगतमा अर्थमन्त्री बन्नुभएका व्यक्तित्वहरू अनि नेपाल देशले आशा र भरोसा गरी आएको र आगामी दिनमा आशा र भरोसा गर्न सक्ने सुप्रसिद्ध अर्थशास्त्रीहरूसँग अहिले हाम्रो छलफल भएको छ। र यो छलफल मूल रूपमा दुईटा विषयमा केन्द्रित रह्यो। एउटा, अहिले जे जति राहत जुन रूपमा उपलब्ध गराएको अवस्था छ त्यसलाई अझै व्यवहारिक, त्यसलाई पर्याप्त, त्यसलाई सहज बनाउनलाई कुन ढंगले कार्य गर्नु पर्दछ सरकारले र त्यसमा प्रतिपक्षले कुन ढंगले यस बारेमा धारणा निर्माण गरेर बोल्नुपर्छ। सार्वजनिक रूपमा बोल्ने मात्रै होइन, सरकारसँगको सहकार्यमा राहतलाई नागरिक पंक्तिमा सहजसँग पुर्याउन यो कोणबाट जान सकिन्छ भन्ने विषय। अर्को विषय, कोरोनाको सन्तास सकिएपछि नेपाल देशले, नेपालको अर्थतन्त्रले भोग्नु पर्ने गम्भीर चित्र के हुन सक्दछन् त्यसको पूर्वानुमान एउटा जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टीले कोरोना पछिको इकोनोमीको बारेमा अहिले नै विमर्श सुरु गरेको छ र अर्थशास्त्रीहरूबाट अत्यन्तै महत्त्वपूर्ण विचारहरू आएको छ। नेपालको पर्यटन क्षेत्रमा यसले पर्ने प्रभाव, बाह्य थुप्रै देशहरूमा नेपालीहरूले रोजगारी गुमाउँदै गर्दा त्यसले नेपालको रेमिटेन्समा पर्ने प्रभाव, कृषि क्षेत्रको उत्पादन, औद्योगिक क्षेत्रको उत्पादनमा आउने कमीको कारण त्यसले पर्ने असर, यी समग्र विषयमा आज अर्थशास्त्रीहरूबाट गम्भीर विमर्श भइरहेको छ। नेपाली कांग्रेस पार्टी सरकारमा छैन, नेपाली कांग्रेस पार्टी प्रतिपक्षमा छ, तर प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि हामी पूरै जिम्मेवारी बोधका साथ कोरोना पछिको अर्थतन्त्रलाई कसरी जोखिमबाट जोगाउन सकिन्छ, न्यून गर्न सकिन्छ, कसरी कमभन्दा कम जोखिमका साथ यसलाई चाँडोभन्दा चाँडो उठाउन सक्ने गरी कार्य गर्न सकिन्छ भन्ने विषयमा गम्भीर विमर्श भइरहेको छ। नेपाली कांग्रेस पार्टीको यो छलफल आज सकिनुसँगै भोलि नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको बैठक छ। अहिले आज सार रूपमा जे विषय आउनेछ, एउटा जिम्मेवार राजनीतिक दलले गरिरहेको विमर्शको त्यो विषय हामी लिखित रूपमा पनि र तपाईहरु मार्फत मौखिक रूपमा पनि हामी सार्वजनिक रूपमा लिएर आउनेछौँ। कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प जस्तो देखिएको छ, तर संसारका कतिपय देशले लकडाउन खुकुलो बनाउँदै पनि लगेका छन्। कोरोनाको एपिसेन्टरका रूपमा रहेको युरोपेली मुलुकमा लकडाउन खुकुलो बनाउँदै लगिएको छ। ठूला ठूला औद्योगिक प्रतिष्ठानहरू सञ्चालनमा आउन थालेका छन्। विद्यालय नखुले पनि सडकमा सर्वसाधारणहरूलाई निश्चित दूरी कायम गरेर हिँड्न दिन थालिएको छ। कोरोनाको उद्गम स्थलका रूपमा रहेको चीनको वुहानमा भने कोरोनाका सबै बिरामी निको भइसकेका छन्। त्यहाँको दैनिकी सामान्य अवस्थामा फर्किसकेको छ। नेपालीहरू वैदेशिक रोजगारीका लागि गएका मुलुकहरूमा भने कोरोनाको प्रकोप नियन्त्रणमै रहेको देखिएको भए पनि हरेक दिन संक्रमितको संख्या भने बढिरहेको छ, जसका कारण नेपालीहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। लकडाउन निर्विकल्प रहेको भए पनि नेपालमा समेत विगत 36 दिनदेखि लकडाउन जारी छ। लकडाउनको 36औं दिनमा कस्तो देखियो काठमाडौँमा, हेरौं यो सामग्री अबको क्रममा। पछिल्ला केही दिन यता खुकुलो देखिएको लकडाउनमा 36औं दिनमा कडाई गरिएको छ। गत वर्षको चैत 11 गतेदेखि सुरु भएको लकडाउनले 36 दिन पूरा गरेको छ। केही दिन यता बीच बाटोमा अलपत्र परेका यात्रुलाई गन्तव्यसम्म पुर्याउने भन्दै सम्बन्धित स्थानीय तहहरूले यात्रु ओसार पसारमा तीव्रता दिएपछि गृह मन्त्रालयले अनुमति बिनाका सवारीलाई पूर्ण नियन्त्रण गर्न निर्देशन दियो।
लगत्तै सडकमा रहेका ट्राफिक प्रहरी र नेपाल प्रहरीले चेक जाँचमा कडाई गरेका हुन्। कोरोना भाइरसको संक्रमण फैलनबाट रोक्न लकडाउनको पूर्ण पालनाको विकल्प नभएको भन्दै सरकारले कडाइका साथ पालना गराउन सबै प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गरेको थियो। लगत्तै चेक जाँच र कारबाहीमा कडाई गरिएको छ। अत्यावश्यक काम र पास बिना गुड्ने सवारी र व्यक्ति दुवैलाई नियन्त्रणमा लिएर लकडाउन मिच्ने विरुद्ध कडाइका साथ कारबाही अघि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बानेश्वर, सिंहदरबार, त्रिपुरेश्वर, हनुमान स्थान, थापाथली, टेकु, कलङ्की, दरबार मार्ग लगायतका मुख्य चोकमा प्रहरी चेकिङ कडा पारिएको छ। यस्तै काठमाडौँ उपत्यकाभित्र र बाहिरिने कार्यमा पूर्ण रोक लगाइएको छ। यसअघि स्थानीय तह, मन्त्री, नेता र सांसदको पहलमा अघोषित रूपमा काठमाडौँबाट नागरिकलाई बसमा बाह्य जिल्ला लगिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थपेको छ। तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले खासै चासो दिएका छैनन्। नेपालमा परीक्षणको दायरा समेत बढाइएको छ, तर सडकमा सर्वसाधारणको भिड भने कतिपय स्थानमा अझै घटिसकेको छैन। कस्तो छ लकडाउन विभिन्न जिल्लामा भन्ने विषयसहित उपस्थित हुनेछौँ। एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी कोरोना भाइरसको कारण विश्वभर देखिएको सन्ताससँगै नेपालमा समेत त्यसको प्रभावको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको 36 दिन पुगेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको स्थानीय प्रशासनले हिँडडुल गर्न रोक लगाएको भए पनि दैनिक उपभोग्य वस्तु किनमेलको बहानामा सडकमा मान्छेको चाप कम नहुँदा कोरोना संक्रमणको जोखिम झन बढेको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न गरिएको लकडाउनमा दैनिक उपभोग्य वस्तुको खरिदका लागि बजार खुल्ला गरिएपछि मानिसको बाक्लो उपस्थितिले बजार व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। सुर्खेतबाट सहकर्मी दिल बहादुर खत्रीले सगरमाथा टेलिभिजनका लागि तयार गरेको यो रिपोर्ट अबको क्रममा। सुर्खेतमा कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न लागू गरिएको लकडाउन बजारमा प्रभावकारी देखिएको छैन। उपभोग्य सामानको आपूर्तिमा सहज होस् भन्दै जिल्ला प्रशासन कार्यालयले बिहान 11 देखि 3 बजेसम्म बजार खोल्ने अनुमति दिएको भए पनि त्यसको व्यवस्थापन राम्रो नहुँदा यो समस्या देखिएको हो। प्रशासनको आग्रह विपरीत अनावश्यक रूपमा निस्केकालाई नियन्त्रणमा लिई कोरोनाबाट बच्नका लागि सचेत गराएर छाड्ने गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गोपाल रायमाझीले बताए। संक्रमणको प्रकोप अझै उस्तै छ, तर पनि बजारमा भिड देखिनुले थप संक्रमणको सम्भावना बढाएको छ। बजार खोले पनि प्रशासनले बलियो निगरानी गर्नुका साथै स्थानीय तहहरूले दरिलो व्यवस्था गरेर जोखिमको सम्भावना कम गराउन तर्फ जुट्नुपर्ने स्थानीयको भनाइ छ। यो बजारै खोलेर धेरै ठुलो कुराहरू भिड लगाउनु भन्दा पनि यसलाई कसरी खोल्ने र कसरी बन्द गर्ने, कसरी यसलाई बेच्ने, त कुन कुन दूरीमा राखेर बेच्ने, कुन कुन ग्राहकले कसरी माग्ने, हैन, सबैलाई सुसूचित गर्दै अनुगमनका पाटाहरू अगाडि बढाउनुपर्छ र स्थानीय निकायले पनि यसलाई अलिकति ध्यान दिनुपर्छ। यता स्थानीय प्रशासनसँगै सामाजिक सङ्घ संस्थाहरूको रोहबरमा दैनिक उपभोग्य वस्तुको खरिद बिक्री गर्न बजार खुल्ला राख्ने सहमति भए पनि उपभोक्ताबाटै सामाजिक दूरी बनाउने कार्यको उल्लङ्घन भएको सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर रावतको भनाइ छ। आम उपभोक्ताको हितको मध्यनजर गर्दै 11 बजेदेखि 3 बजेसम्म हामीले यो पसल फेरि पुनः दिनको एक टाइम खुलाउने भन्ने यो गरिएको हो र हामीले सूचना सम्प्रेषण गरेको हो। तर सल्लाह सुझाव र जिल्ला प्रशासन कार्यालयदेखि लिएर सब स्टेक होल्डरहरूसँग सुझाव लगी विभिन्न नगरपालिकासँग लगेर हामीले यो गरेको कुरामा यहाँ सम्पूर्ण आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउँदछु। वीरेन्द्रनगर नगरपालिकाका कार्यवाहक मेयर मोहनमाया ढकालले उपभोग्य वस्तुका लागि बजार खोले पनि त्यसलाई व्यवस्थित तरिकाले खोल्नका लागि तत्काल स्थानीय प्रशासनसँगै व्यवसायीसँग समन्वय गरेर लकडाउनलाई कडाई गरिएको बताएका छन्। आम नागरिकले दैनिकी जीवनमा आइपर्ने
समस्या जस्तो खाद्यान्नको कुराहरूलाई कसरी सहज रूपमा प्राप्त गर्न सक्ने भन्ने कुरा यहाँ धेरै व्यवसायीहरू उद्योग वाणिज्यसँग चेम्बर अफ कमर्ससँग पनि हामी सहकार्य गरेर त्यो दैनिकीलाई सहज बनाउनको लागि कसरी एउटा डेलिभरी गर्न सकिन्छ सामग्रीहरू त्यो पनि म्यानेज गर्छौँ। प्रशासनले हिँडडुल गर्न रोक लगाएको भए पनि दैनिक उपभोग्य वस्तु किनमेलको बहानामा सडकमा मान्छेको चाप दिन प्रतिदिन बढ्न थालेपछि कोरोना संक्रमणको जोखिम बढेको छ। यसतर्फ स्थानीय प्रशासनसँगै स्थानीय तहहरूले लकडाउनलाई अझ पूर्ण पालना गर्न र प्रभावकारी ढङ्गले सम्भावित जोखिम नियन्त्रण एवं रोकथाम गर्नुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। लकडाउनका कारण दैनिक जालादारी गरेर जीवन चलाउने मानिसहरू समस्यामा परेपछि हिँडेरै घर फर्कन थालेका छन्। तर मजदुरी गरेर जिन्दगी चलाउनेहरूलाई भने लकडाउनले समस्यामा पारेको छ। लकडाउन लम्बिँदै जाँदा दैनिक जालादारीमा काम गर्ने मजदुर तथा कृषकहरू मारमा परेका छन्। दाङमा बजार क्षेत्रमा रिक्सा चालक मकै पोलेर जिन्दगी बिताउनेहरू लकडाउनको समय लम्बिँदै जाँदा प्रभावित भएका छन्। दाङबाट सहकर्मी सुशील बस्नेतले तयार गरेको यो रिपोर्ट अबको क्रममा। काम सानो गर्ने हुन्थ्यो, काम गर्नु बन्द भयो। पैसा केही गरी मैले सास्टो गाउनु पर्यो। कामकाज केही छैन, बसिरहेको छु। जस्तै हामीले लगाएको बाली त धेरै छ, जस्तै स्क्वास, फर्सी, लौका, बन्दा, काउली, टमाटर, बोडी, करेला र भेँडे खोर्सानी छ। त्यसमा अहिले हाम्रो पिक उत्पादनमा चाहिँ स्क्वास, फर्सी र लौका छ। जस्तै स्क्वास फर्सीको उत्पादन हाम्रो दिनमा 30 कुन्टल छ। त्यसमा बिक्री चाहिँ हाम्रो प्रति 5 कुन्टल भएको छ, 25 कुन्टल हामीले पालिरहेको छौँ। त्यसै गरी लौका 10 कुन्टल उत्पादन छ, 5 कुन्टलदेखि 6 कुन्टल बिक्री भएको छ, 4 कुन्टल हामीले प्रत्येक दिन फालि नै रहेका छौँ। लकडाउनले त मलाई त पर्वा पऱ्यो, घुँडा टेक्नी जो गरेर लकडाउनले त खै अहिलेसम्म पाठापाठी बिकेकै छैन, ब्याज तिर्न सकेकै छैन। अब एकैचोटि 2-3 किस्ता कसरी तिर्ने? बिहान 1 बोरा दाना खान्छन्, बेलुका 1 बोरा दाना खान्छन्। नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि गत चैत 11 गतेबाट नेपालमा लकडाउन घोषणा गरिएको छ। संक्रमण फैलिन नदिन लकडाउन गरिएको भए पनि यसले श्रमिक वर्गलाई भने समस्या थपिएको छ। दैनिक जाला मजदुरी गर्ने मानिस सवारी साधन नचलेपछि लामो समय हिँडेरै थाथलो पुग्न थालेका छन्। तर लकडाउनको समयमा डडेलधुरा जिल्लाको महाभारत तथा चुरे क्षेत्रका विभिन्न सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रमा अतिक्रमण सुरु भएको छ। वन कर्मचारी तथा सामुदायिक वनका पदाधिकारीहरूलाई छल्दै डडेलधुराका दर्जनौं स्थानमा वन अतिक्रमण भइरहेको छ। डडेलधुराबाट सहकर्मी हर्कचनको यो रिपोर्ट। डडेलधुरा जिल्ला सदरमुकाम नजिकै अमरगढी नगरपालिका वडा नम्बर 1 मा रहेको त्रिपुरा सामुदायिक वनको तडीपाटा क्षेत्रमा लकडाउनको समयमा वन अतिक्रमण बढेको छ। यहाँको वन क्षेत्रमा फडानी गरी अतिक्रमण बढाइएको स्थानीयहरूले जानकारी दिएका छन्। लकडाउनको मौका छोपी यस क्षेत्रमा जंगल फडानी गरेर अतिक्रमण बढाइएको स्थानीय बासिन्दा बताउँछन्। वन अतिक्रमण गरिएको बारेमा सामुदायिक वनका पदाधिकारीहरूलाई जानकारी गरिएको र पटक पटक वन कार्यालयलाई समेत जानकारी गराउँदा ध्यान नदिएको उपभोक्ताहरूको गुनासो छ। विगतका वर्षहरूमा अतिक्रमण हुने गरेको भए पनि पहिले भन्दा अहिले अतिक्रमण बढेको उपभोक्ताहरूको भनाइ छ। अध्यक्षज्यू र सचिवज्यू लगायत सबैलाई जानकारी चाहिँ पटक पटक गराएकै हो, यस्तो यस्तो भइरहेछ भनेर उहाँहरूबाट जानकारी चाहिँ होइन। हामीले पटक पटक वनलाई पनि भनेकै छौँ, वनले खासै यस्तोतिर चाहिँ ध्यान दिएको छैन। कहिले के भन्छ कहिले के भन्छ। अब हामीले मात्र एकजनाले गरे हुने कुरा छैन। एकचोटि तपाईँहरू पनि आइदिनु पर्यो, हामी सामूहिक रूपमा जाउँ त्यहाँ र कुरो राखौँ भन्ने कुरो अध्यक्षज्यूहरूबाट उता आएको थियो। सामुदायिक वन उपभोक्ता समूहले भने आवादीको छेउछाउको वन अतिक्रमण भएको र वन क्षेत्र अतिक्रमण रोक्न वन डिभिजन कार्यालयलाई जानकारी गराएको जनाएको छ। यता वन डिभिजन कार्यालय डडेलधुराले भने अतिक्रमण रोक्नका लागि अभियानका रूपमा गइरहेको जानकारी दिएको छ। अतिक्रमण भएका क्षेत्रका वन कार्यालयहरूमा पत्राचार गरिएको र जिल्लालाई जानकारी गर्न आग्रह गरिएको वन डिभिजन कार्यालयले जनाएको छ। लकडाउन भन्दा अलि अगाडि चाहिँ हामीले
अतिक्रमणलाई महाअभियानको रूपमै सुरु गर्ने भनेर एउटा डिसिजन गरेका थियौँ। त्यसको लागि हामीले स्थानीय तहलाई पत्रचार गरिसकेको अवस्था छ। पछि लकडाउन भइसकेपछि हामीले यो केही समयको लागि रोकेको हौँ। यो ठ्याक्क लकडाउन खोलिसकेपछि हामी यसलाई निरन्तरता दिनेछौँ। संवेदनशील क्षेत्रका रूपमा रहेको चुरे क्षेत्र र महाभारत वन क्षेत्रमा दिनानुदिन बढ्दै गएको अतिक्रमण रोक्न सकिएन भने यहाँको जैविक विविधतामाथि नै असर पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। काठमाडौँ आउने विभिन्न जिल्लाका नागरिकलाई सम्बन्धित जिल्ला पठाउने काम सुरु भएको भए पनि अन्य जिल्लाका स्थानीय तहले भने काठमाडौँ लगायतका विभिन्न शहरमा रहेका आफ्ना नागरिकलाई जिल्ला फर्काउने क्रम समेत सुरु भइसकेको छ। त्यसबाहेक भारत सहितका अन्य मुलुकबाट आउने नागरिकलाई क्वारेन्टाइनमा राख्ने अभ्यास समेत सुरु भएको छ। कैलालीमा भने लकडाउन जारी रहेकै बेला जिल्ला बाहिरबाट गाउँ छिर्ने र क्वारेन्टाइनमा नबसी सिधै घर जाने क्रम बढेपछि कोरोना संक्रमणको जोखिम बढेको छ। बाटोमा अलपत्र परेका मानिसलाई गाडीबाट उद्धार गरिएपछि गाउँमा बाहिरबाट आउने क्रम बढिरहेको छ। उनीहरूको विवरण पनि राख्ने गरिएको छैन। कैलालीबाट सहकर्मी दिनेश विष्टको यो रिपोर्ट अबको क्रममा। लकडाउनका कारण काठमाडौँमै रोकिएका हजारौं नागरिकहरूलाई संघीय तथा स्थानीय जनप्रतिनिधिले गाउँ ल्याइरहेका छन्। कैलालीमा पनि काठमाडौँबाट हुलका हुल मानिसहरू कैलाली प्रवेश गरेका छन्। स्थानीय तह तथा सांसदहरूको पहलमा उनीहरूलाई गृह जिल्ला ल्याइएको हो। सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीबाट 5000 बढी नागरिक कैलाली भित्रिएका छन्। कैलाली भित्रिएका नागरिकहरूलाई चेक जाँच नै नगरी सिधै घर पठाइएको छ। टाढा टाढाबाट आएका मानिसलाई जनप्रतिनिधिहरूले नै छुट्टै क्वारेन्टाइनमा नराखी होम क्वारेन्टाइनमा बस्न आग्रह गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। क्वारेन्टाइनमा राख्नुपर्ने परिस्थिति होइन भने होम क्वारेन्टाइनमा राख्ने स्वास्थ्यको टिमले टेस्ट गरेर स्वास्थ्यको टिमले उहाँहरूलाई हेरेर के गर्नुपर्छ उहाँहरूको निकोल अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। कञ्चनपुरका जनप्रतिनिधिहरूले पनि आफ्ना क्षेत्रका नागरिकहरूका लागि बस पठाएर भित्राएका छन्। तर त्यहाँका स्थानीय तहहरूले पनि बाहिरबाट आउनेहरूलाई होम क्वारेन्टाइनमै बस्न निर्देशन दिएर पठाएका छन्। स्थानीय तहहरूले जिल्ला बाहिर रहेका नागरिकहरूलाई अहिले बसका बस पठाएर घर फर्काएपछि धेरैले चिन्ता व्यक्त गरेका छन्। टेस्टिङ गराएर उहाँलाई जुन कुराहरू छ अब क्वारेन्टाइन भन्दा पनि अब चेक गराएर अहिले त रिपोर्टहरू पनि तुरन्त आउनुहुन्छ। त्यो रिपोर्ट नआउँदासम्मको लागि राखेर त्यसपछि उहाँलाई सम्बन्धित ठाउँमा पुर्याइदिनुपर्छ भन्ने जस्तो लाग्छ। ऱ्यापिड टेस्ट गराएर उहाँलाई त्यो अब नेगेटिभ आएपछि उहाँलाई सम्बन्धित ठाउँमा पुर्याइदिनुपर्छ जस्तो लाग्छ। प्रशासनले स्थानीय जनप्रतिनिधिले जिम्मा लिने गरी बाहिरबाट बस मार्फत सम्बन्धित स्थानीय तहमा मानिसहरूलाई पुर्याइएको जनाएको छ। उनीहरूको स्वास्थ्य परीक्षणदेखि क्वारेन्टाइनमा राख्ने जिम्मा समेत स्थानीय तहकै रहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताएका छन्। कैलालीमा हाम्रो चाहिँ अब विभिन्न चाहिँ स्थानीय तहमा अब 42वटा क्वारेन्टाइनहरू छन् हैन। त्यसमा करिब चाहिँ अब 1200 चाहिँ व्यक्तिहरूलाई त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब सेटल गर्न सक्ने चाहिँ क्वारेन्टाइनहरूको व्यवस्था गरेको छ। र चाहिँ अहिले काठमाडौँबाट र खास गरेर चाहिँ विभिन्न चाहिँ जिल्लाहरूबाट चाहिँ अब जुन अब पैदल आउनु भएको छ मजदुरहरू र दुःख गरेर पुग्नु भएको छ उहाँहरूलाई चाहिँ सम्बन्धित चाहिँ पालिकाले नै आफैले चाहिँ उहाँहरूलाई चाहिँ अब आफ्नो चाहिँ क्वारेन्टाइनमा चाहिँ लिएर जानुभएको छ हैन। त्यहाँ उहाँले राख्नु भएको छ क्वारेन्टाइनमा। त्यसै गरी अरू चाहिँ जिल्लाबाट पनि आएका चाहिँ छन् हैन। त्यो अरू जिल्लाबाट आएका व्यक्तिहरूलाई चाहिँ अब सम्बन्धित जिल्लामा उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ र त्यहाँ पनि चाहिँ क्वारेन्टाइनमा राखेको होला भन्ने हामीले चाहिँ अब अनुमान गरेका छौँ। लकडाउन भनेको जो जहाँ छ त्यही रहनु हो। तर अहिले आफ्नो नगर क्षेत्रभित्र पर्ने नागरिकहरूलाई घर पुर्याउने होडबाजी स्थानीय तहहरूमा पाइएको छ। लकडाउनको समयमा सीमित बसमा असीमित मानिसहरू आउन खोज्दा भिडले धेरैजना एक अर्काको सम्पर्कमा आउने गर्छन् जसले कोरोनाको जोखिम बढाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 30,82,000 बढी नागरिक
संक्रमित बनेका छन्। झन्डै 2,12,000 बढीको ज्यान गइसकेको छ। 9,34,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव कम हुँदै गएको छ। कोरोनाको सबैभन्दा पहिला देखिएको चीनमा सबै बिरामी निको भइसकेका छन्। तर नेपालमा भने राजनीतिक घटनाक्रमले कोरोनाको बहस नै छायामा पारेको छ। सत्तारूढ दल नेकपा भित्रको विवादले चरम रूप लिएको छ। कतिपयले नेकपा विभाजनको गतिमा अघि बढेको भनिरहेका छन्। नेकपामा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपाल समूहका बीचमा गम्भीर टकराव सुरु भएको छ, जुन टकरावले पार्टी नै विभाजनको तहमा पुग्न सक्ने आकलन समेत गरिएको छ। मंगलबार मात्रै नेकपाका 2 जना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा झण्डै 1 घण्टा लामो छलफल भएको छ। छलफलमा कुनै राजनीतिक एजेन्डामाथि केन्द्रित नभएको बताइएको छ। सचिवालय बैठक बोलाउने विषयमा छलफल भएको भनिए पनि कहिले सचिवालय बैठक बस्ने भन्ने विषयमा केही निर्णय भएको सार्वजनिक भइसकेको छैन। नेकपा भित्रको विवादले उग्र रूप लिइरहेका बेला सरकार परिवर्तन गर्ने तयारीमा नेकपाकै नेताहरू लागेको समाचारहरू सार्वजनिक भइरहेका छन्। सारा विश्व कोरोनासँग लडिरहेको बेला नेपालमा राजनीतिक बखेडा सुरु भएका कारण कतै कोरोनाको जोखिमका विषयमा सरकारले गरिरहेको काम नै प्रभावित त हुँदैन भन्ने आशंका समेत सुरु भएको छ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप जानकारी सहित भोलि फेरि उपस्थित हुनेछौँ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।